Nepal. Yeah. 1 Onida Buddha Fee Nepal. यो मेरो ब्यानरमा लेखेको चिज नै मैले अहिले भर्खरै अरबिक भाषामा भने अर्थात् बुद्ध वाज बोर्न इन नेपाल. फेरि एकचोटि ओनिता बुद्ध फी नेपाल. यस हजुर, र हजुरले देख्न सक्नुहुन्छ मेरो हातमा एउटा ब्यानर छ, बुद्ध वाज बोर्न इन नेपाल. म अहिले छु यो दुबईको जुमेरा बिच. हजुर, जुमेरा बिच अत्यन्त यो चाहिँ आइकोनिक एउटा चाहिँ ठाउँ हो, जसमा चाहिँ संसारभरिका मान्छेहरू चाहिँ यो जस्तै यो आइकोनिक यो होटल हो होइन. हजुर, यो एउटा चाहिँ दुबईलाई चिनाउने ठाउँमा आएको छु. त्यसपछि तपाईँले बुझिहाल्नुभयो कि म अहिले दुबईमा छु. ओके, सो दुबईमा आउनु केही कारणहरू छन्, जस्तो कि अहिले म एउटा कन्सर्टमा आएको छु, मेरो यहाँ कार्यक्रम हुँदैछ. त मोर देन द्याट, त्योभन्दा पनि बढी चाहिँ भगवान बुद्धको जन्म नेपालमा भएको, अर्थात् ओनिदा फिट नेपाल. अहिले अलि सिक्दैछु म. अहिले मिगुर शेर्पा भाइ मलाई चाहिँ यो क्यामरामा हेल्प गरिरहनु भएको छ, र यसमा चाहिँ मैले हजुरहरूलाई चाहिँ बुद्ध बोर्न इन नेपाल भनेर देखाइरहेको छु. अहिले भर्खर सिकेँ मैले ओनिदा बुद्ध फिट नेपाल, अर्थात् यो चाहिँ अरबियन भाषामा चाहिँ एक्ज्याक्टली ठ्याक नभएको बुझेको छ. हजुर, भगवान बुद्धको जन्म चाहिँ नेपालमा भएको भनेको रहेछ. ओके, र आज म चाहन्थेँ सबैजना नेपालीहरू एक ठाउँमा खेला भएर यो बुद्धको बारेमा केही कुरा गर्नु भन्ने मेरो इच्छा चाहिँ थियो. तर स्वदेशमा जस्तो विदेशमा नहुने रहेछ, कतिपय धेरै साथीहरू काम भनौँ न कामको कारणले गर्दाखेरि अफिसबाट छुट्टी नमिलेको कारणले गर्दा एकै ठाउँमा हामी भेला हुन नसकेकोले गर्दाखेरि म आफ्नो फेसबुक लाइभ मार्फतै विशेष गरी अहिले विशेष गरी गल्फ कन्ट्रिजमा कतिपय साथीहरू मेरो विचारमा कतारबाट हेर्नु भएको छ होला, कतिपय दुबईबाट हेर्नु भएको छ होला, कतै कतिले अबुधाबीबाट हेर्नु भएको छ होला. त्यसै भएर एउटा मेसेज लिएर बुद्ध वाज बोर्न इन नेपाल भन्ने मेसेज लिएर चाहिँ म जुन किसिमको वर्ल्ड टुर गरिरहेको छु, र यो वर्ल्ड टुरलाई चाहिँ सफल बनाउनको लागि र सम्पूर्ण नेपाली दाजुभाइहरूसँग भेट्नको लागि चाहिँ मैले यो कार्यक्रम अप्नाएको छु. र अब म हजुरलाई एकछिन हजुरको टाइम लिएँ है त. बोर्न इन नेपाल यो क्याम्पेन मैले पनि 12 वर्षदेखि चलाइरहेको छु. तपाईँलाई लाग्न सक्ला यो बुद्ध वाज बोर्न इन नेपाल भन्ने यो क्याम्पेन किन चलाउनु पऱ्यो त, किन आवश्यकता छ बुद्ध वाज बोर्न इन नेपाल अथवा भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने विषयमा किन चाहिँ यति चाहिँ चासो लिनु जरुरी छ भन्ने विषय पनि हुनसक्छ. हजुर, यही विषयमा अब म कुरा गर्न गइरहेको छु. एकछिन हजुरको समय लिएँ है त. अहिले जति पनि विशेष गरी धेरै यो भनौँ गल्फ कन्ट्रिजबाट मलाई हेर्नु भएको छ भने साथीहरू सबैजनालाई सँगै भेटेर यो कुरा गर्नु पाए त रमाइलो हुन्थ्यो, तर यहाँ गाह्रो छ, समय निकाल्न गाह्रो रहेछ. धेरै साथीहरूले भन्नु पनि हुनुहुन्छ अब हाम्रो नेपालमा जस्तो समय निकाल्न गाह्रो छ, कतिपय साथी दाजु पञ्च ठाउँमा भ्याउँदिनँ किनभने काम छोड्न मिल्दैन भनेकोले गर्दाखेरि पनि मैले एकमुष्ट सम्पूर्ण विशेष गरी भनौँ न गल्फ कन्ट्रिजमा रहनुभएका साथीभाइहरूलाई चाहिँ यही मेरो आफ्नो फेसबुक लाइभ मार्फतै म आफ्ना कुराहरू गर्न गइरहेको छु. र अब विस्तारमा अलिकति तपाईँलाई कुरा बताउँछु किन चाहिँ बुद्ध वाज बोर्न इन नेपाल भनेर मैले किन भनिरहनु पऱ्यो भन्ने विषयमा मसँग केही डकुमेन्टहरू छ जसले हजुरहरूलाई अलिक क्लियर बनाउन सक्नु. हजुर साथीहरू, यस हजुर, हजुर बनाउनु भयो भने हजुरहरू यस अलिकति हावा पनि चलेको छ फेरि मिलाउनु खोजिरहेको छु साथीहरू. ओके, एनिवेज ठिक छ हाम्रो साथी हजुर. र निगुर भाइ हामी देखिरहेछौँ. ओके, सम्पूर्ण नेपाली दाजुभाइहरूलाई अहिले म यो पछाडि एउटा आइकोनिक एउटा हाम्रो एउटा भ्यू छ, एउटा टावर छ यो जुमेरा बिचको नजिक रहेको तपाईँको यो संसारले नै दुबई हो भनेर चिन्ने एउटा आइकोनिक टावरको अगाडि छु. अच्छा, त म भन्दैछु बुद्ध अभियान किन जरुरी छ. हजुर, भगवान् बुद्धको दुईवटा तस्विर संसारमा छ, एउटा जो नेपाल र नेपालीले देख्छ, अर्को चाहिँ विश्वले देख्छ. र नेपाल र नेपालले देख्ने तस्विर बुद्धको फरक छ, त्यस्तै संसारले देख्ने बुद्धको तस्विर फरक छ. र यही विषयमा मैले हजुरलाई क्लियर गर्नको लागि पनि यो विश्वयात्रामा म गएको छु. मेरो हातमा एउटा पुस्तक छ, हेर्नुहोस् त, यसमा लेखेको छ बुद्ध वाज बोर्न इन नेपाल, जो नेपाल नेपाली अनि संसारले
कुरा चाहिँ यही नै हो. तर अहिलेको विडम्बना के छ भन्दाखेरि, भगवान् बुद्धको सही लेख्ने पुस्तकको आधारमा गर्ने भने बुद्ध वाज बोर्न इन नेपाल लेखेको यो पुस्तक लेख्नुहुन्छ. तर अर्को मसँग हेर्नुहोस्, यसमा लेखिया छ बुद्ध वाज इन्डियन नट नेपाली. यसरी गलत पुस्तक पनि संसारमा छ, यति मात्र पनि होइन. यसमा लेखेको छ बुद्ध वाज इन 400 मिटर्स टर्न लेफ्ट अनटु नाइट स्ट्रीट. र त्यसले गर्दाखेरि हामीले बुद्ध वाज बोर्न इन श्रीलङ्का भन्ने पनि पुस्तक देख्यौँ. र अर्को पुस्तक छ बुद्ध वाज GPS सिग्नल लस्ट. संसारमा थुप्रै छन् र जुन पुस्तकहरूलाई नहटाइन्जेलसम्म चाहिँ हामीले भगवान् बुद्धको सत्य तथ्य बताउन सक्दैनौँ. त्यो भएर पनि म यो अहिले चाहिँ यो दुबईमा विशेष गरी बुद्ध बोर्न इन नेपाल भन्ने क्याम्पेन लिएर आएको छु. र हजुरहरूलाई यो पनि भन्न गइरहेको छु कि यदि हामीले अहिले बुद्धको जुन यो भ्रम छ, यो भ्रम हामीले यदि हटाउन सकेनौँ भने भोलिको दिनमा एकदमै नराम्रो हुन गइरहेको छ. हजुरहरूलाई थाहा छ कि थाहा छैन, कपिराइट भन्छ नि होइन, जस्तो कि मेरो गीत छ लुकी लुकी आँखा तिमी नजदौ त्यसरी. हजुर, यो गीत मेरो हो, हामी सबैलाई थाहा छ, तर यसको कानुनी अधिकार मसँग छैन. मेरो गीत हो तर मेरो गीत भनेर म आफै अहिले लडिरहेको छु आफ्नो देशमा. किन भन्दाखेरि मैले कहिले पनि यसको कपिराइटको बारेमा सोच्नुपर्छ भन्ने दिमागमा पनि आएन, त्यति बाठो पनि भइएन. अलि बाटो बाटो चलाक मान्छेले मेरो गीत के गरेर आफ्नो बनाइसकेछ. र दुःख लाग्छ कि मेरो आफ्नो गीत पनि आफ्नो छैन अहिले. त्यो भएकोले यदि हामीले यस्तो गलत पुस्तकहरू होइन बुद्ध वाज बोर्न इन श्रीलङ्का यस्तो पुस्तकहरू हामीले यदि 500 छ हेर्नुहोस् मेरो हातमा, संसारमा कति होला यस्तो किताबहरू, यस्तो किताब हामीले अहिले हटाउन सकेनौँ भने हुनसक्छ भोलिको दिनमा भगवान् बुद्धको रङ्गीन कलरफुल तस्विर चाहिँ अरू देशले लाने, त्यसको फोटोकपी मात्रै हाम्रोमा हुनसक्छ. त्यो भएर पनि अहिले हामीले भगवान् बुद्धको चाहिँ यो भ्रम हटाउन जरुरी छ. र अहिले चाहिँ म हजुरलाई विशेष गरी यो दुबईको जुमेरा बिच जुन चाहिँ अत्यन्त फेमस आइकन पनि हो, यस्ता पुस्तकहरू छन् संसारभरि बुद्ध वाज इन्डियन नट नेपाली. र त्यस्तै अरू पनि पुस्तकहरू छन् बुद्ध वाज वर्ल्ड इन श्रीलङ्का. र यस्ता थुप्रै
थुप्रै पुस्तकहरू छन्, 5-6 छ मेरो हातमा, जसले चाहिँ भगवान् बुद्धको जन्म भनौँ न अरू ठाउँमा विशेष गरी चाहिँ तपाईँको चाहिँ इन्डियामा भएको अथवा थाइल्यान्डमा भएको अथवा श्रीलङ्कामा भएको भनेर यस्ता किताबहरू संसारमा छन्, यस्ता पुस्तकहरू नहटाइन्जेलसम्म चाहिँ भगवान् बुद्धको यो भ्रम रहि नै रहन्छ। र मैले भनी पनि हालेँ, यदि हामीले अहिले नै यो विषयलाई समेटेर यो सत्य कुराहरूले हटाउन भनौँ न संसारलाई क्लियर गर्न सकेनौँ भने मलाई लाग्छ भगवान् बुद्धको मास्टर कपी चाहिँ अर्को कुनै देशमा र तपाईँ हाम्रो बिचमा यसको फोटो कपी मात्र रहन्छ। त्यो भएर पनि यसको विरुद्ध आवाज उठाउन जरुरी छ। एक अब यसलाई कसरी हटाउने त र यसको लागि चाहिँ मैले विभिन्न कुराहरू विशेष गरी हामीले आफ्नो मागहरू राख्दै आएका छौँ र अहिलेको हाम्रो माग चाहिँ के भन्दाखेरि मैले विशेष गरी नेपाल सरकारले एउटा माग राखेको छु र हजुरलाई कस्तो लाग्छ र विशेष गरी यो जुन किसिमको भ्रम छ यदि यसलाई हामीले अहिले हटाएनौँ भने के खतरा हुन्छ भन्ने कुरो त हजुरलाई मैले बताइ नै सकेँ र यसको यो भ्रम हटाउनको लागि मैले एउटा उपाय निकालेको छु र हजुरलाई म देखाउन चाहिँ गइरहेको छु र यसमा हेर्न सक्नुहुन्छ हजुरहरूले अलिक यसलाई नजिकबाट देखाइदिए पनि हुन्छ। हजुर, नेपालको नोट र पासपोर्टमा भगवान् बुद्धको फोटो राख्नु। हजुर, अहिलेको मेरो माग यही नै हो, नेपाली नोट र पासपोर्टमा भगवान् बुद्धको फोटो राख्नु। यसरी हामीले यताबाट खेलिदिनु भए यदि यसरी हामीले चाहिँ भगवान् बुद्धको चाहिँ फोटो चाहिँ विशेष गरी यो पासपोर्ट र भनौँ न तपाईँको नोटमा हामीले राख्न सकेमा भने यसले धेरै भ्रम हटाउन मद्दत गर्छ। किन भन्दाखेरि यो भ्रमले चाहिँ कस्तो पनि गर्छ भन्दाखेरि हजुरको यदि नोटमा रह्यो यो नोटमा र पासपोर्टमा रह्यो भने संसारका सबै मान्छेहरूले चाहिँ यसलाई बुझ्छन् र अलि आधिकारिक पनि हुन्छ यो र त्यसले गर्दाखेरि अहिलेको हाम्रो जोरदार माग चाहिँ नेपाली नोट र पासपोर्टमा भगवान् बुद्धको तस्बिर राखियोस् भनेर मैले नेपाल सरकारसँग माग गरेको छु। हजुरलाई कस्तो लाग्छ यदि हजुरलाई नेपाली नोट र नेपाली पासपोर्टमा भगवान् बुद्धको फोटो राख्नु ठिक हो जस्तो लाग्छ भने मेरो यो लाइफ मैले गरेको यो प्रोग्रामहरूलाई चाहिँ हजुरले सेयर गरेर धेरैभन्दा धेरै नेपाली दाजुभाइहरूमा पुर्याइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। नेपाली नोट र पासपोर्टमा भगवान् बुद्धको तस्विर राख्नुपर्छ ताकि भगवान् यस्तो गर्यो भने नोटमा र पासपोर्टले विशेष गरी झन् विदेशमा अहिले जाँदाखेरि हामीले पासपोर्टै देखाउँछौँ यदि पासपोर्टमा भगवान् बुद्धको त्यो फोटो रहेमा पनि हाम्रो नेपालको जन्म भगवान् बुद्ध त नेपालमा जन्मेको भन्ने एउटा मेसेज पनि जान्छ र भ्रम पनि हट्छ। त्यस्तै अर्को नोट भन्ने बित्तिकै नोट भनेको करेन्सीमा जहिले पनि नोटमा त्यो देशको एउटा सत्य युग पुरुषहरूलाई राख्ने गरिन्छ र यसपालि हामीले यदि यो नोटमा र पासपोर्टमा राख्न सक्यौँ भने मेरो विचारमा भगवान् बुद्धको यो भ्रम हट्ने नै छ। अब तेस्रो कुरा गर्न गइरहेको छु, हजुरलाई थाहा छ कि छैन केही समय अगाडि भगवान् बुद्धको तिलोत्तमामा विशेष गरी तिलोत्तमामा भगवान् बुद्धको मूर्तिमाथि तोडफोड भएको न्युज त हजुरले पनि पढ्नुभयो होला र मलाई के लाग्छ भन्दाखेरि तिलोत्तमामा भगवान् बुद्धको मूर्तिमा माथि चाहिँ जुन प्रकारको यो भनौँ न यो तोडफोड भएको छ यसलाई हामीले कुन प्रकारले लिने त देशको एउटा आइकोनिक फिगरलाई यसरी तोडफोड गर्नु भने अत्यन्त एउटा दुःखको कुरो पनि हो र हामीले के बिर्सिनु हुँदैन भने भगवान् बुद्धको मूर्तिमाथि तोडफोड हुनु भनेको हाम्रै शिरमाथि तोडफोड हुनु हो र मलाई के लाग्छ भने भगवान् बुद्ध एउटा धर्म मात्र होइन एउटा उहाँ एउटा महान प्रचारक हुनुहुन्छ र मैले अहिले स्पष्टसँग के भनिरहेको छु भने म बुद्ध धर्मको चारमा लागेको मान्छे होइन तर बुद्ध भगवान्को जन्मबारेको जुन भ्रम छ त्यो चिर्नको लागि चाहिँ अघि आएको व्यक्ति हो। अब मलाई कुरा गर्नुहुन्छ भने म त एउटा राई भनेपछि हाम्रो चाहिँ जेनरली हामीले प्रकृति पूजा गर्छौँ, प्रकृतिको पूजा गर्ने हाम्रो नेचर हो, त्यो भएकोले गर्दाखेरि तर म
भगवान बुद्ध जन्मेको देश नेपाल अथवा माउन्ट एभरेस्ट भएको देश नेपाल अथवा चाहिँ गोर्खालीहरूको देश भनेर पनि हामी संसारमा प्राय प्राय हामीले त्यसरी चिन्ने गरिन्छ। त्यो भएकोले गर्दाखेरि सोच्नुहोस्, यदि भगवान बुद्ध ओके सर्टकटमा ओके हामी एकदम छोटोमा छौँ, त्यो भएकोले गर्दा हजुरलाई के भन्न चाहन्छु भने तिलोत्तमामा जुन प्रकारले भगवान बुद्धको मूर्तिमाथि तोडफोड भएको छ यसको म घोर निन्दा गर्छु। छिटोभन्दा छिटो यो अपराधीलाई समात्नुपर्छ र देशलाई देशमा चाहिँ जुन प्रकारको यसले चाहिँ धर्म धर्म बिचमा चाहिँ एउटा फुट ल्याउन पनि लागेको जस्तो लाग्छ। त्यसको लागि म नेपाल सरकारलाई यहीँबाट दुईवटा मेरो मागहरू छु, एक चाहिँ नेपाली नोट र नेपाली पासपोर्टमा भगवान बुद्धको तस्विर राखिनुपर्छ र दोस्रो तिलोत्तमामा भएको भगवान बुद्धको मूर्तिमाथिको तोडफोडको अपराधीहरूलाई छिटोभन्दा छिटो हटाउनुपर्छ र तेस्रोमा याद गर्नुहोला भगवान बुद्धको यो भ्रम अहिले चिर्न सकेन भने मेरो गीत जस्तै हुन्छ, मेरो जस्तै हुन्छ, किनकि लुकी लुकी भन्ने गीत मेरो हो, तपाईँलाई थाहा छ, मलाई थाहा छ, सत्य थाहा हो, तर यो गीतको कपिराइट मसँग छैन, कानुनी अधिकार मसँग छैन, मेरो गीत लुकी लुकी मेरो गीत हो भनेर म आफै लड्नु परेको छ। कल्पना गर्नुहोस् यदि भगवान बुद्धको भ्रम अहिले हामीले चिर्न सकेनौँ भने भोलिको दिनमा भगवान बुद्धको मास्टर कपी चाहिँ अरू शेयर गर्नु पर्ला फिनिस।